अहिलेसम्म मलाई भाग गरेकै बस्नु म बोल्दै मलाई मेरी बुढी बुढी भन्ने रहेछ तँलाई देखेर सातो पुत्लो उठ्छ भने तिमीलाई सम्झी आइपुगेमा भित्रै छिर्न दो गाडभन्दा बढी मलाई तिम्रो लाग्छ आधी रातमै भए पनि मर्दै आए ढोका खोल न पस्टिने आमा ढोका खोल न हो बाहिर जाडो कति साह्रो ढोका खोल्नु पस्टिने आमा ढोका खोल्न हो बाहिर जाडो कति साह्रो मर्न लाग्यो अब साथी भेट्दाखेरि मैले खाएको कोदोको झोल तिमीलाई के गएको नमर्यो गर्दै जाँदा दुई चार बोतल गयो दुःख सुखको कुरा गर्दा आधै रातो भयो मगमनी जस्तो तिम्रो चोपन खाएर जस्तो जस्तो तिम्रो हो कोइली जस्तो भाका चाल तिम्रो चलजुले टप हो कि तिम्रो परेले गाई जस्तो लक्षण तिम्रो मरु पकेको पाल बालक जस्तो पछि लागे पुगुको भयो कति फुर्केनु जहिले कराउँछु नाइट गाउन लाउ जाने धर्ती बाहिर आऊ आफूलाई कस्तो डेराको भित्र छिर्न पाऊ सब खाने रक्सी भने रक्सी निचा उठ्ने रक्सी होटल बानी पुग्छ सुरुमा झार सिकाउन अर्काले पैसा तिर्ने पानी परेपछि आफ्नो खन्तीलाई मात्र पिर्ने झाडा पर्दा आफ्नो ब्याग कहिले झरेको छैन पार परेको बुढीमा खाने पैसा तिरिएन सात पत्र त्यो धम्की चाहिँ भट्टीवालीलाई दिनु डराउँदिन म त हैन कति घिस्न सकेको रातभरि अनि राति खाएर के हो दिउँसो हुन्छ होसमा अहिले ढोकोसोको भत्काइन्छ माटेको चोसमा आफूले स्वास्नी त गमिने यार अरू कसले गन्छ तिम्रो आफ्नो भाइले तिमीलाई डराएर स्वास्नी भन्छ समाजको बाजा भोलिदेखि जाएर आउँछु ढिला भयो आज अचेत भई आएको देख्दा भोलि बत्ती छाडा गर्नु चिल्लाचिल्ले चेप्छन् बाहिर बसेर धेरै हल्ला चल्ला नगर है म त ढोका खोल्दिन त्यही होटलवालीले खाइ भनेको होइन अब त्यसैकोमा गएर सुत्न त्यतै बस्नु म त मरे पनि ढोका खोल्दिन होइन कति हैरान गराएको मलाई राति दुःख बेला तसँग पनि त पद्मे कि आमा भट्टीमै भेट भएको मेरो दोहोरो ज्यान देखेर त हो नि हो तैँले मसँग माया लागेको होइन भन् त मैले कमार ल्याउँदा मात्रै ठुलोमा आगो बल्छ ढोका खोली मलाई भित्र बोल्यो मिठो बोली पहिला रहेछ साथी खेल किनी जिउला बोली अरू काले आफ्नो मम्मीको कोपले इज्जत गर्छु आफ्नो काले आधी रातमा ढिच्चा ढोका खोल्ने आमा ढोका खोल्न हो काटेर खोल्दै भने म बाहिर लडे हो ढोका खोल्न भन्दैछु ढोकै छोडिदिन्छु सधैँ दुःख दिन्छु म त बाहिर लडिदिन्छु